नमस्ते, यहाँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आजको बसाइमा मैले विनोद न्यौपानेजीद्वारा लिखित यतिको काखमा नामक एक बाल उपन्यास लिएर आएकी छु। यस उपन्यासमा एकजना अमेरिकी बालक एरिक आफ्नो परिवारको साथ सगरमाथा दृश्यावलोकनमा जाने क्रममा हेलिकप्टर दुर्घटनामा परि आफ्नो परिवारबाट छुट्टिन्छ। यति कथा श्रृङ्खला यहीँबाट सुरु हुन्छ। यस उपन्यासका तीन भाग छन्, यतिको काखमा एक, दुई र तीन। आजको बसाइमा भने हामी यतिको काखमा एकको पहिलो च्याप्टर सुन्नेछौँ। आशा गर्छु यहाँहरूलाई यो उपन्यास र मेरो वाचन दुइटै राम्रो लाग्नेछ। र अन्तिममा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नुहुनेछ। अब भने हामी कथा सुरु गरौँ है त। एरिकको होस आएपछि उसले बिस्तारै आँखा खोल्यो। त्यतिखेर उसले आफू एउटा अनौठो ठाउँमा भएको चाल पायो। उसले बिस्तारै आफ्नो चारैतिर आँखा डुलायो। कुनै मानिसको घर नभएर त्यो गुफा जस्तो ठाउँ थियो। गुफाको मुखतिरबाट खप्पिन सक्नुको चिसो सिरेटो आइरहेको थियो। चिसोले उसको दाँत कटट किटियो। एरिकले बसेको ठाउँबाट उठेर कतै जान सकिन्छ कि भनेर बाटो खोज्यो। त्यहाँ बाहिर सजिलै जान सकिने बाटो कतै पनि थिएन। पर गुफाको मुखमा गएर हेर्दा आफू सेता हिमालहरूका बीचमा एउटा ठुलो भिरको अनकन्टार गुफामा छु भन्ने कुरा थाहा पायो। गुफाको मुखमा धेरै चिसो भएकाले ऊ पहिलेकै ठाउँमा आएर बस्यो। एरिकलाई निकै दुखेकाले यसो आफ्नो शरीरतिर हेर्यो। शरीरभरि घाउहरू रहेछन्। उसको शरीरमा आफैले आफूलाई चिन्न नसक्ने गरी कहीँ काटे जस्ता कहीँ पोले जस्ता घाउ थिए। उसलाई ती आफ्ना घाउहरू देखेर डर पनि लाग्यो। अब उसले बिस्तारै पुराना कुराहरू सम्झन थाल्यो। उसले अन्तिम पटक आमा बुवासँग हेलिकप्टरमा गरिरहेको यात्रा सम्झियो। उसले हेलिकप्टरमा उडिरहेको बेलामा नै हेलिकप्टरले सन्तुलन गुमाएर दुर्घटना भएको कुरा पनि सम्झियो। अब उसले त्यही हेलिकप्टर दुर्घटनाका कारण आफू अहिले यस ठाउँमा भएको अनुमान लगायो। उसले आफ्ना आमा बुवा पनि यतै नजिकै छन् कि भनेर फेरि गुफाको मुखमा गएर आमा बुवा भनेर धेरै बेर बोलाइरह्यो। ऊ रुँदै जोड जोडले धेरै बेर कराइरह्यो र कराउँदा कराउँदै गलेर थकित भएपछि गुफाको भित्री भागतिर फर्कियो। त्यस्तैमा एरिकले एउटा अनौठो आवाज सुन्यो। त्यो आवाज कानको जाले फुट्ला जस्तो तिखो र मुटु नै थर्किने खालको डरलाग्दो थियो। एरिकले त्यो आवाज जीवनमा पहिलो पटक सुनेको थियो। त्यो डरलाग्दो आवाज क्रमशः नजिकिँदै आयो। एरिकको डर झन झन बढ्दै गयो। एरिकलाई आफू बसेको जमिन नै थर्के झैँ लाग्यो। ठिक त्यही बेला एउटा अनौठो जीव त्यही गुफाको मुखमा देखा पर्यो। ठुला र लामा हात भएको त्यो जीवको लामो सोली जस्तो टाउको, दबिएको गर्दन, ढिँडुको जस्तो अनुहार, तोड्की नाक र लामा लामा दारा भएको रातो मुख थियो। त्यसका जिउभरि खैरा लामा लामा भालुका जस्ता भुत्ला र ढेब्रा बेछन्दका पैताला थिए। 2 मिटर जति अग्लो त्यो जीव भालु भनौँ भालु होइन, मान्छे भनौँ मान्छे होइन, बाँदर वा ढेँडु त त्यत्रो हुनै सक्दैन थियो। एरिकले त्यो जीवलाई धेरै बेर हेर्न सकेन र ऊ तत्काल बेहोस भयो। केही बेरपछि एरिकका आँखा खुले। उसको जिउले केही तातो महसुस गर्यो। त्यहाँ उसलाई तातो आँधी चले जस्तो लाग्यो। उसले आँखा खोल्यो र यसो चारैतिर डुलायो। उसले आफूलाई त्यही डरलाग्दो जीवको काखमा पायो। एरिक डरले चिच्यायो र फेरि बेहोस भयो। यही तरिकाले एरिक 3 पटकसम्म होस खुल्दै बेहोस हुँदै गर्यो।
अन्तिम पटक चाहिँ एरिकको आँखा खुल्दा उतेस जीवको काखबाट फुत्किएर पर पुग्यो। उसले डराई डराई त्यस जीवको आँखामा आँखा जुधाएर हेर्यो। त्यो जीवका आँखा ठूला ठूला राता राता पाकेका गोलभेडा जस्ता थिए, तर त्यहाँ एरिकले आफ्नो आमाले माया गर्दाको जस्तो भाव देख्यो। एरिकले त्यो जीवलाई धेरै बेरसम्म हेरिरह्यो। अब एरिकले त्यहाँबाट भाग्ने विचार छाडेर वास्तविक कुरा बुझ्ने विचार गर्यो। एरिकले त्यो जीवको मुखमा एकटकले हेरिरह्यो। एरिकले त्यो जीवको अनुहारमा खुसीको भाव देख्यो। अब एरिकले सोच्न थाल्यो, त्यस जीवलाई केही बेर हेरेपछि त्यस्तै जीवको बारेमा कतै पढेको वा सुनेको हुनुपर्छ जस्तो एरिकलाई लाग्यो। हो, एरिकले नेपाल आउनु अगाडि नेपालका बारेमा पढेको किताबमा यही जीवसँग मिल्ने हुलिया भएको एरिकको बारेमा वर्णन गरिएको थियो। एरिकले यो जीव त्यही किताबमा वर्णन गरिएको यतिको हुलियासँग ठ्याक्कै मिलेको हुनाले यो पनि यति नै हुनुपर्छ भनेर निष्कर्ष निकाल्यो। त्यतिखेर ऊ यतिको कब्जामा थियो, वास्तविकता त्यही थियो। फेरि उसलाई डर लाग्यो, किनभने उसले पढेको किताबमा यति हिंस्रक हुन्छन् भनेर लेखेको थियो। एरिकको जिउ डरले थर थर काम्न थाल्यो। एरिकलाई कुन बेला यतिले उसलाई एकै गाँस पार्ने हो भन्ने डर थियो, तर यतिले उसलाई केही हानि गरेन। अब एरिकको मन बलियो हुँदै गयो। यति नेपालको हिमाली क्षेत्रतिर पाइने एउटा अनौठो जीव हो। हेर्दा माथि एरिकले देखे जस्तै वन मान्छे वा उभिएर हिँड्ने भालु जस्तो देखिने यतिका बारेमा नेपालका हिमाली क्षेत्रमा विभिन्न खाले कथाहरू प्रचलित छन्। आजसम्म यतिलाई कसैले समात्न सकेको छैन, तर नजिकबाट देख्यौँ भन्नेहरूको सङ्ख्या धेरै छ। यति बाहिरी मान्छेहरूको सम्पर्कमा आउन चाहँदैन। ऊ मान्छेको नजरमा कतैबाट झलक्क झुल्किन्छ र बिजुली चम्के झैँ झलक देखाएर गायब हुन्छ अरे। यतिले चाह्यो भने कहिलेकाहीँ खर्कतिरका शेर्पाका गोठतिर मान्छेलाई भेट्न पुगेका कथाहरू पनि शेर्पा बस्तीतिर प्रशस्त सुन्न पाइन्छ। शेर्पाको गोठमा गएर दही र घिउ चोरेर खाने पोथी यतिले लोग्ने मान्छे र भाले यतिले केटीहरू चोरेर आफूसँग लाने जस्ता घटनाबारेका कथाहरू नेपालका हिमाली भेगतिर चल्तीका कथाहरू हुन्। यति नक्कल गर्न पनि सिपालु हुन्छ अरे। एरिकले यतिको बारेमा पढेको किताबमा यस्तै एउटा घटनाको बारेमा लेखिएको थियो। एरिकले त्यो कथा सम्झन थाल्यो। एकपटक सोलुखुम्बु र सङ्खुवा सभा जिल्लाको सिमानातिरको कुनै लेकमा एकजना शेर्पाले चौरी गोठ राखेका थिए। उनी राति पनि गोठमा एक्लै बस्दथे। लेकको खपिन सक्नु जाडोको कारणले गर्दा दाउराका ठुला ठुला मुढा जोतेर बालेको आगो तापेर बस्ने उनको दैनिकी नै थियो। एक दिन ती शेर्पा सदा झैँ आगो तापेर बसिरहेका थिए। नजिकै चौरी र बाछाहरू आआफ्ना ठाउँमा बसिरहेका थिए। त्यस्तैमा टाढा पहाडको कन्दरा थर्कने गरी एउटा आवाज आयो। त्यो आवाज केही क्षणमा नै शेर्पाको नजिकै हुँदै आयो। परबाट उसलाई कसैले बोलाए झैँ लागेछ। उनी गोठबाट बाहिर आएछन्। केही क्षणमा नै एउटा यति उनको अगाडि देखा परेछ। त्यो पोथी यति रहेछ। त्यो यतिले उसलाई जबरजस्ती बोकेर माथि आफ्नो गुफातिर लगेछ। यतिले ती शेर्पालाई वर्षौँसम्म त्यहीँ राखेछ। सुरुमा शेर्पालाई खानेकुरा खान गाह्रो भएछ, पछि बिस्तारै काँचो मासु खान थालेछन् र बाँचेछन्। त्यो यतिले शेर्पा भाग्लान् भनेर आफू बाहिर फेर जाँदा गुफाको मुखमा ठुलो ढुङ्गा राखेर रा जाने गर्थ्यो अरे। शेर्पालाई भने यतिसँग बस्न पटक्क मन रहेनछ। उनी जहिले पनि यतिबाट भाग्ने योजना बनाइरहन्थे रे।
एक दिन शेर्पाले आफूलाई मृगको छालाको एउटा सजिलो जुत्ता बनाएर लगाएछन्। त्यो देखेर यतिले पनि जुत्ता लगाउन खोजेछ। शेर्पाले यतिका लागि साँगुरो जुत्ता बनाएर लगाउन दिएछन्। उनीहरू जुत्ता लगाएर तल पहाडतिर डुल्न छरेछन्। पहाडको तल खोलाको छेउमा पुगेपछि मौका पारेर शेर्पा सुइकच्चा ठोकेर भागेछन्। शेर्पालाई खेद्न यति दौडेछ, तर साँगुरो जुत्ता लगाएको हुनाले यतिले शेर्पालाई भेट्न सकेनछ। शेर्पा भागेर आफ्नो घरमा पुगेछन् र आफ्नो परिवारलाई भेटेछन्। उनले यी सबै कुराहरू अरू मानिसलाई बताएछन्। यो रोमाञ्चक घटना कथाको रूपमा आज पनि हिमालतिर प्रख्यात छ र रसुवा जिल्लाको लेखमा आजभोलि पनि यदा कता यतिका पाइलाहरू देख्न पाइन्छ रे। हो, त्यतिखेर एक्लो एरिक यस्तै यतिको गुफामा थियो। अब त्यहाँ जे हुन्थ्यो त्यो यतिको इच्छा अनुसार हुन्थ्यो र त्यो कुरा एरिकले स्वीकार्न पर्दथ्यो। ढलपल ढलपल गर्दै यति एरिक भएतिर आयो। एरिकले पर भाग्ने प्रयास गर्यो, तर हिउँ नै हिउँको त्यो अनकन्टार भिरमा ऊ कहाँ जान सक्थ्यो र? एरिक डरले थर थर काम्दै त्यहीँ उभिरह्यो। यति क्रमशः उसको नजिक हुँदै आयो। एरिकले मन डर पारेर यतिको आँखामा हेर्यो। त्यहाँ उसले फेरि पनि उही आमाको आँखाको जस्तो कोमल भाव देख्यो। यतिले एरिकको हातमा च्याप्प समात्यो। यतिले तातो हातले समाउँदा एरिकले आँखा चिम्लियो। केही समयपछि एरिकले आँखा खोल्ने प्रयास गर्यो। यस्तैमा यतिले एरिकको हात आफूतिर तान्यो। एरिक आफ्नो पाइला गह्रो बनाउँदै यतिले तानेतिर गयो। अझै एरिकको मनमा अलिअलि डर बाँकी नै थियो। यतिले एरिकलाई पर कुनामा लगेर एउटा ढुङ्गा माथि राख्यो। अगाडि झुकेर यतिले एरिकको टाउको बिस्तारै चलायो र एरिकको टाउकै नजिकै मुख लगेर सुँग्यो। यतिले एक टक लगाएर एरिकको मुख हेर्यो र मुसुक्क हाँस्यो। यति हाँस्दा उसको बिछन्दको मुखभित्र लामा लामा दारा प्रष्टै देखिए। यतिको मुखबाट नमिठो गन्ध आयो। एरिकलाई यतिको मुखबाट आएको दुर्गन्ध गनाएर बान्ता होला जस्तो भयो। उसले यतिको मुख हेर्न ठाडो घाँटी लगायो। ठुला ठुला कान, झापुले कपाल, नेप्टो टोड्के नाक, सोली जस्तो ठुलो टाउको, भित्र गढेका आगाको कोइला जस्तो ठुला र राता आँखा, रगत लागेका सेता लामा दारा देख्दै डरलाग्दो थियो। एरिकको मन डरले ढक्क फुल्यो। एरिक चुप लागेको देखेर होला सायद यति हाँस्न छाड्यो र गम्भीर भयो। एरिकले यतिको छातीमा ठुला ठुला स्टन देखेर यो पोथी यति हो रहेछ भनेर थान्यो। एरिकलाई त्यहीँ छाडेर यति अर्को कुनातर्फ लाग्यो। कुनामा टुक्रुक्क बसेर कुन्निके गर्यो अनि फर्किएर फेरि ऊ एरिक भएतिर आयो। उसको हातमा केही झारपात र लेदो वस्तु थियो। उसले एरिकलाई उठाएर आफ्नो काखमा राख्यो। यतिको काखमा बस्दा एरिकलाई नमिठो गन्धले फेरि एकपटक सतायो। एरिक गन्ध खप्न नसकेर छटपटायो। यतिले एरिकलाई यस्तरी कसेको थियो कि ऊ बल गरे पनि केही गर्न सक्दैन थियो। यतिले एरिकको जिउमा त्यो लेदो दल्न थाल्यो। उसका हात हेर्दा भद्दा र कठोर भए पनि उसको दलाइ यति कोमल थियो कि एरिकलाई हल्का मात्र महसुस भयो। यतिले एरिकको जिउभरि त्यो मलम लगाइदियो। सायद त्यो जडीबुटीबाट बनेको औषधि होला। जब यतिले एरिकको सबैतिर औषधि लगाउन थाल्यो, तब मात्र एरिकलाई आफू नाङ्गे भएको महसुस भयो। उसको जिउमा लगाउने लुगाको एउटा धरो पनि रहेनछ। एरिकलाई लाज लाग्यो। उसले आफ्नो लाज ढाक्ने कोसिस गर्यो।
लजाएर उसले एतिको अनुहारमा हेर्यो। एतिलाई कुनै मतलब नभए जस्तो थियो। एरिकले एतिको पनि जिउ हेर्यो। एति पनि पुरै नाङ्गै पो रहेछ। लामा लामा रौँ बाहेक उसको जिउमा कपडाको एउटा धरो पनि रहेनछ। एरिकले लाज पचायो। उसलाई अब आफ्नो जिउमा लुगा नभएकोमा चिन्ता भएन। एतिले एरिकको शरीरमा मलम लगाउँदै थियो। एरिकलाई चर्याउन थाल्यो। उसले यसो जिउमा हेर्यो। जिउभरि घाउका ठुला ठुला खत रहेछन्। उसको सेतो जिउ त खतले गर्दा ताटे पाटे पो भएको रहेछ। ऊ छक्क पर्यो। आफैलाई चिन्न गाह्रो पर्यो। उसलाई नमिठो गन्धले पनि छाडेको थिएन। घाउ पनि चराइरहेको थियो। एतिले आफ्नो काम सकेर एरिकलाई उठ्न दियो। एरिकले झटपट उठेर आफ्नो जिउ हेर्यो। गोबर जस्तो के हो, जिउभरि दलेको रहेछ। उसलाई घिन लाग्यो र जिउ पुछ्न खोज्यो। एतिले एरिकको हात समातेर पुछ्न दिएन। एति पर कुनातिर गयो। एरिकले गुफाको मुखमा गएर बाहिरतिर हेर्यो। त्यहाँ तल माथि वर पर जताततै सेतो हिउँ नै हिउँ थियो। हरियो भन्नु कतै केही थिएन। मान्छेको बस्तीको त कुरै नगरौँ। बाहिरबाट आएको चिसो सिरोटोले हानेकाले एरिकको जिउ लगलग कापिरहेको थियो। उसका हात र खुट्टा कठ्याङ्ग्रिएर चलाउने नहुने भएको थियो। एरिकले यसो हात हल्लाएर मुठी पार्न खोज्यो। तर उसले मुठी पार्न सकेन। ऊ धेरै बेर त्यहाँ बस्न सकेन। चिसोबाट आफूलाई बचाउन ओढारको भित्रै भागतिर लाग्यो। पर कुनाबाट यतिले एरिकलाई नै हेरिरहेको रहेछ। त्यो देखेर एरिक झस्कियो। एतिको हातमा आलो रगत चुहुँदै गरेको एक चोक्टा मासु रहेछ। एतिले एरिक भएतिर त्यो मासु बढायो। त्यो आलो मासु देखेर एरिक झस्केर पछि हट्यो। उसलाई त्यो रगत चुहुँदै गरेको मासु देखेर घिन लाग्यो। त्यो मासु सायद त्यस एतिले एरिकलाई खान दिन खोजेको होला। एरिकले त्यो मासुको चोक्टो लिन हात पसारेन। एतिले एरिकको कुरा बुझ्यो कि क्या हो। ऊ पहिले आएतिरै फर्कियो र एउटा कचौरा जस्तो खोपिल्टो भएको हड्डीमा केही झोल कुरा ल्याएर एरिकलाई दियो। एरिकले एकटक्ले त्यो झोललाई हेरिरह्यो। रातो रातो हरियो हरियो के हो, ठम्ब्याउन सकेन र समाउन पनि समाएन। यति केही गम्भीर भयो र पहिले आएको कुनातिरै गयो। बाहिर साँझ पर्न लागेकाले पर गुफाभन्दा बाहिर सेता हिमालहरू क्रमशः मधुरा हुँदै गएका थिए। ओडारभित्र आँखै नदेख्ने गरी अँधेरो भइसकेको थियो। एरिक चुपचाप कुनामा भएको ढुङ्गामा बस्यो। यतिले केही छालाहरू ल्याएर उसको छेउमा राखिदियो। एरिक जाडोले थरथर कापिरहेको थियो। उसले ती छालाहरू ओछ्यायो र त्यसैमाथि बस्यो। अर्को छालाले आफ्नो खुट्टा छोप्यो। एरिकले अब केही न्यानो भएको महसुस गर्यो। पर अर्को छेउमा उसैतिर फर्केर बसेकी यतिलाई एरिकले कालो थुप्रो मात्र देख्यो। ऊ अब त्यहाँ बसेर के सोच्न थाल्यो।